कन्जम्सन फङ्सन स्टडी गरिरहेको थियौँ होइन, मैले हिजो थोरै तिमीहरूसँग पनि गरेँ। अनि त्यो कन्जम्सन फङ्सनको हिजो अलिकति पढेको थोरै भनेको के रहेछ, कन्जम्सन भनेको हामीसँग के थियो तिमीहरूले पढेको अनुसार, कन्जम्सन इज द टोटल एक्सपेन्डिचर मेड अन के पर्चेज अफ के गुड्स एन्ड सर्भिसेस बाई द पिपुल। मान्छेहरूले आफ्नो गुड्स एन्ड सर्भिसेसमा जति पनि उसले खर्च गर्छन् त्यो किन्नको लागि, पर्चेज गर्नको लागि, त्यो नै हामीले थियो कन्जम्सन भनेको कुरा थियो। कन्जम्सन फङ्सन भनेको हामीले के स्टडी गऱ्यौँ, कन्जम्सन फङ्सन भनेको द फङ्सनल अर म्याथमेटिकल रिलेसनसिप बिट्विन कन्जम्सन एन्ड इट्स मेजर डिटर्मिनेन्ट के भनेको थियौँ, इट्स मेजर डिटर्मिनेन्ट इन्कम हो, त्यो हामीले पढेको थियौँ है। र अब एउटा कुरो के बुझ्यो भने, अनि अर्को कुरा हामीले के भनिरहेको थियौँ, कन्जम्सन फङ्सन हिजो लेखिसकेका छौँ। कन्जम्सन फङ्सन इज डिफाइन्ड एज के थियो, फङ्सनल अर म्याथमेटिकल रिलेसनसिप बिट्विन कन्जम्सन एन्ड इट्स मेजर डिटर्मिनेन्ट कन्जम्सन इन्कम भन्ने हामीले भनिदिएको छौँ। कन्जम्सन इज द फङ्सन अफ इन्कम। कन्जम्सन मेजर हाम्रो कन्जम्सन हाम्रो उपभोग नै केमा डिपेन्ड हुन्छ, हाम्रो इन्कममा डिपेन्ड हुन्छ। त्यस कारणले कन्जम्सन फङ्सन इज डिफाइन्ड एज द फङ्सनल अर म्याथमेटिकल रिलेसनसिप बिट्विन कन्जम्सन एन्ड इट्स मेजर डिटर्मिनेन्ट वाट इन्कम। अब मैले तिमीहरूलाई एउटा कुरो सिकाउन के खोजिरहेको थिएँ, लिनियर कन्जम्सन फङ्सन भन्ने एउटा सिकाउन खोजेको थिएँ। त्यसमा त्यो बुझ्नलाई मैले हिजो तिमीलाई एउटा कुरो सिकाएको थिएँ, याद छ? एउटा रफली एपिसी भनेको तिमीलाई सिकाएको थिएँ। एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भनेको के थियो, टोटल इन्कममा तिमीले कन्जम्सन कति गर्छौ त्यो मैले सिकाएको छु। द्याट एभरेज प्रोपेन्सिटी टु कन्ज्युम इज के हो, द रेसियो अफ कन्जम्सन टु द के इन्कम लेभल, या कन्जम्सन इज डिभाइडेड बाई द इन्कम लेभल। द्याट इज द के हो एभरेज प्रोपेन्सिटी टु कन्ज्युम। एन्ड मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको के थियो, याद छ? चेन्ज हो, तिम्रो इन्कममा आउने चेन्जले हाम्रो इन्कममा आउने चेन्जले कन्जम्सनमा कस्तो खालको चेन्ज हुन्छ, द्याट इज कल्ड द मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। त्यसैले मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम इज डिफाइन्ड एज द रेसियो अफ चेन्ज इन कन्जम्सन टु द के हो चेन्ज इन इन्कम लेभल। याद छ? त्यसलाई मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम पछाडिको टपिकमा पढिन्छ। तर यहाँ मैले के सिकाउन खोजिरहेको छु त, तिमीहरूले बुझ्दैनौ भन्ने पछिको हुन्छ, योभन्दा पछाडिको टपिक हो यो। अहिले एउटा इक्वेसन आउँदैछ, त्यो इक्वेसन तिमीहरूले बुझ्दैनौ, त्यसकारण ध्यान दिएर सुन्ने, अहिले तिमीलाई गाह्रो हुनसक्छ। द्याट्स वाइ हामी ध्यान दिएर एकपल्ट सुन्छौँ के आउने रहेछ हेरौँ भन्दा म अहिले व्हाइट बोर्ड युज गर्छु है। सेयर स्क्रिन यहाँ छ, सेयर स्क्रिन, स्टार्ट सेयरिङ, ओके हेलो, ओके स्क्रिन आयो होला, व्हाइट बोर्ड सिधा लेखेर सिधा आएको छ, हेर त सी कस्तो आएको छ सिधा। उद्धव अब तिमीहरूलाई एउटा कुरो, तिमीहरूलाई मैले एउटा कुरो हिजो के सिकाएँ भनेको के थियो, डेल्टा वाई मिन्स के हो, रेसियो इन्कम लेभल। इन्कममा आउने चेन्ज तिम्रो कन्जम्सनमा कति चेन्ज हुन्छ त्यसलाई एमपिसी भनिन्छ भनेर पढाएको छु मैले हिजो। तिमीलाई एउटा प्रुफ गरेको थिएँ, याद छ? वाई कन्जम्सन इन्कम 100 रुपिस थियो अरे, तिमीले कन्जम्सन कति गर्यौ 60 गरेछौ। अब 100 बाट 200 भयो, यो 100 हो है माथि, 200 भयो के भयो 120 गर्यो अरे। इन्कम बढ्दा के भएको छ ल हेर, कन्जम्सन के भन्छ? अब पछाडिको टपिक आइरहेको छ, त्यसैले मैले तिमीलाई यही सिकाउन थालेँ है। इन्कम बढ्दा कन्जम्सन के छ, बढाएको छ। तर इन्कमको तुलनामा कन्जम्सन के छ, 100 ले इन्कम बढ्दा कतिले कन्जम्सन बढाएको छ प्रताप? 60 ले बढाएको छ। ओके, अब हामीसँग एमपिसी कति आउँछ यसको भ्यालु? कति आउँछ? डेल्टा सी भनेको 120 बाई 120 माइनस 60 गर्दा 60 भइहाल्यो। 60 डिभाइडेड बाई 100 माइनस 200 माइनस 100 गर्दाखेरि 100 डिस्टेन्स कति आयो, भ्यालु कति आयो? 0 पोइन्ट कति आयो? 0.6। यस, एमपिसी भन्ने कुरा एउटा कुरो तिमी बुझिराख। एमपिसी भन्ने कुरा जहिले पनि एउटा कुरो बुझ, 0 पनि हुँदैन
एमपिसी अलवेज लाइज बिट्विन 0 to 1 एउटा कुरो बुझिरहेको। अनि अर्को कुरा म तिमीलाई अझै सिकाउन चाहन्छु। ठिक छ, एमपिसी अहिले एमपिसी नै बुझौँ। एमपिसी लाइज बिट्विन 0 to 1 नै पर्छ कि किन 0 हुँदैन? कसले यसको एन्सर दिन्छ? उसलाई पछि भेटेको वालनट्स एउटा मात्रै छ। एमपिसी 1 पनि हुँदैन 0 पनि हुँदैन, यसको एन्सर जसले सबै दिन्छ त्योवटा वालनट्स। एमपिसी 0 र 1 को बिचमा पर्छ। जस्तै 0.6 आयो नि, 0 र 1 को बिचमा भ्यालु छ। कोही छौ? अब तिमीलाई मलाई प्रुभ गर। Income 0 can चाहिँ be किन हुँदैन? consumed. अलिक क्लियर भएन, त्यतिकै वालनट कसरी दिनु म? एमपिसी 0 हुँदैन पहिला किन भन? पहिला भन। Change in वान किन हुँदैन? consumption equal to income होस् त सर। यो भन्दा पनि अघि बोलेको पहिलो एन्सर उसले राइट दियो। 1 किन हुँदैन? 0 त एन्सर राइट भइसक्यो तिम्रो। वान चाहिँ किन हुँदैन त? अझै मिलेन। किन बढ्दैन? यसको एन्सर कसले बोल्यो? तिमी को हो? के नाम अरे? ए अच्छा देखिरहेको छ। तिमीले दुईवटा वालनट्स पाउँछौ भेटेको बेलामा है। यहाँ यस्तो हुन्छ, यस्तो हो। तिमीले ठ्याक्कै भनेको कुरा के हो? जस्तो सरी, इन्कम बढ्दा कन्जम्सन तिम्रो 60 नै भइदिएको भए के हुन्थ्यो हेर त? यसको एमपिसी के आउँछ? 0 आउँछ। 0/100 भएपछि 0 आइहाल्यो। हो कि यसको एमपिसी 0 हुन्थ्यो। हो, सम पार्ट एउटा पछि पढ्नुपर्ने टपिक पनि हो। एमपिसी कुन केसमा 0 हुन्थ्यो? यदि इन्कम बढ्दा पनि तिम्रो कन्जम्सनमा केही पनि चेन्ज नभएको भए। तर जेनरल के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ सम पार्ट अफ इन्क्रिज इन्कम इज स्पेन्ड, केही न केही तिमीले खर्च गर्छौ कि। त्यस कारण एमपिसी 0 हुँदैन। एमपिसी यो केसमा 0 हुन्छ हेर। तर यस्तो हुँदैन, किनकि इन्कम बढ्दा मान्छेले केही न केही कन्जम्सन गर्छ। कसैले भन्यो होला सर म कन्जम्सन गर्न चाहन्छु नि त, मेरो पहिलाको सबै बस्न चाहन्छु, त्यो पनि त क्वेसन आउन सक्छ। तर त्यस्तो हुँदैन। जेनरली के फेरि त्यो जेनरल एनालाइसिस गर्दैछौँ होइन, म्याक्रो जेनरल एनालाइसिस गर्छौँ। सब पार्ट अफ इन्क्रिज इन्कम इज स्पेन्ड, त्यस्तो हुँदैन के। त्यसैले एमपिसी 0 पनि भएन। 1 कुन केसमा आउँथ्यो हेर अब फेरि है। यो 100 ले तिम्रो इन्कम बढ्यो, ठ्याक्कै 160 भइदिएको होला हेर है। एमपिसी कति आउँछ यसमा? त्यो गऱ्यो भने यसको एमपिसी निकाल्यो भने कति आउँछ? 100 डिभाइडेड बाई 100 गरेपछि 1 आउँछ। सबै बढेको आम्दानी मान्छेले कन्जम्सन पनि गर्दैन। सम पार्ट अफ इन्क्रिज इन्कम इज सेभ, केही न केही मान्छेले सेभ पनि गर्छ। सेभ नगरेको भए 1 हुन्थ्यो होइन, र खर्चै नगरेको भए 0 हुन्थ्यो। त्यस कारणले एमपिसी लाइज बिट्विन 0 to 1। क्लियर छ? कसैलाई केही डाउट छ? बढेको आम्दानी सबै खर्च गरेको भए 1 हुन्थ्यो, तर सबै खर्च गर्दैन। सम पार्ट अफ इन्क्रिज इन्कम इज सेभ्ड। त्यस्तै बढेको आम्दानी मान्छेले केही न केही के गर्छ? खर्च पनि गर्छ नि। 60 मात्र भइदियो के हुन्थ्यो? तिम्रो के हुन्थ्यो? एमपिसी लाइज बिट्विन 0 to 1। अनि एउटा कुरो तिमीहरू बुझिराख, अहिले कति हामी 60 निकालेको छैन, 120 थियो। एमपिसी कति आयो भने त यहाँ एमपिसी कति आएको थियो? यहाँ त सुरुमा चेन्जै छैन। यहाँ एमपिसी 0 पोइन्ट कति आयो भन त? 6 आएको। फेरि 100 ले इन्कम बढ्यो, एउटा कुरो बुझिराख। फेरि कन्जम्सन 60 ले बढाउँदा कति हुन्छ? 180।
कति आउँछ एमपिसी फेरि एमपिसी के हुन्छ 0.6 हो एउटा कुरो तिमीले के बुझ्यौ भने when income increases एमपिसी जहिले पनि सर्ट रनमा के हुन्छ नि मान्छेको तिम्रो एमपिसी एउटै रेन्जमा आउँछ एमपिसी है एमपिसी अलवेज बिकम सेम कन्स्टेन्ट हुन्छ किन भन्दा इन्कम बढ्दा हेर न 66 ले कन्जम्सन बढ्यो के किनकि तत्काल सर्ट रनमा मान्छेको के हुन्छ भन्दाखेरि चाहिँ सर्ट रन तत्काल मान्छेले के गर्दैनन् आफ्नो टेस्ट ह्याबिट प्रिफरेन्स एन्ड इन्स्टिट्युसनल फ्याक्टर रिमेन्स कन्स्टेन्ट तिम्रो मान्छेको टेस्ट ह्याबिट प्रिफरेन्स भन्ने कुरामा तत्काल परिवर्तन आउँदैन त्यसकारण तिम्रो कन्जम्सनको प्याटर्न एउटै प्याटर्नमा सर्ट रनमा गइएको हुन्छ त्यसकारणले एमपिसी जहिले पनि के हुन्छ एउटा कुरो बुझ एउटै चेन्ज हुन्छ है चेन्ज एउटै भएपछि लाइन कस्तो हुन्छ स्ट्रेट लाइन हुन्छ कि बाङ्गो हुन्छ कस्तो हुन्छ स्ट्रेट हुन्छ स्ट्रेट हो यो लाइन स्ट्रेट हुन्छ तिमीले यसलाई प्लट गर्यो भने यो फिगरलाई प्लट गर्यो भने ठ्याक्कै यस्तो भन्छ है तिम्रो लाइन र स्ट्रेट लाइन बनेर जान्छ कन्जम्सनको तर यस्तो लाइन बन्नुको कारण इन्कम बढ्दा कन्जम्सन त बढेछ त थोरैले बढायो हुन्छ कि इन्कमको तुलनामा कन्जम्सन थोरै छ नि त तिम्रो यता इन्कम भयो यता कन्जम्सन भएपछि यस्तो लाइनले बन्छ यसको बारे त्यही सल्लाह गर्नलाई तिमीलाई के गरेको भन्दा हामीसँग एमपिसी जहिले पनि के हुन्छ कन्स्टेन्ट हुन्छ एमपिसी एमपिसी इज कन्स्टेन्ट इन द सर्ट रन द टेस्ट ह्याबिट एन्ड प्रिफरेन्स अफ द कन्ज्युमर रिमेन्स कन्स्टेन्ट इन द सर्ट रन डज नट एमपिसी कन्जम्सनको प्याटर्न एउटै प्याटर्नमा गइरहेको हुन्छ र यसलाई प्लट गऱ्यो भने स्ट्रेट लाइन हुन्छ जसलाई हामीले लिनियर एमपिसीको बारेमा क्लियर हो तिमीहरूलाई यसको प्रपर्टिज नै के रहेछ एमपिसीको एउटा प्रपर्टिज नै के हो मैले अहिले सिकाएको एमपिसी लाइज बिट्विन 0 to 1 किन 0 भएन बिकज एमपिसी के हुँदैन 0 बिकज 0 कुन केसमा हुन्थ्यो कन्जम्सन चेन्जै नभएको भए हुन्थ्यो बट टेस्ट ह्याबिट के अरे एमपिसी जज एमपिसी भनेको तिमीलाई हामीसँग एमपिसी भनेको के रहेछ सरी कता गयो अनि एमपिसी भनेको के छ भन्दाखेरि चाहिँ 0 र 1 को बिचमा हुन्छ एमपिसी बिकज एमपिसी कुन केसमा 0 हुन्छ कन्जम्सन चेन्ज हुन्छ सम पार्ट अफ इन्क्रिज इन्कम इज स्पेन्डै नगरेको भए चाहिँ के हुन्छ 0 हुन्छ त्यस कारण चाहिँ हुँदैन 1 पनि हुँदैन बिकज सम पार्ट अफ इन्क्रिज इन्कम इज सेभ्ड मान्छेले केही न केही सेभ गर्छ त्यस कारणले गर्दा पनि त्यसमा पर्छ फेरि भनेर सर म त उधारो लिएर पनि खर्च गरिरहेको छु मेरो त इन्कमै नभए पनि घट्छ त्यसको के थाहा अब हो लिनियर कन्जम्सन फङ्सन भनेको यस्तो हुन्छ अरे कन्जम्सन फङ्सन त हिजो तिमीले पढ्दै गइरहेछौ लिनियर कन्जम्सन फङ्सन भनेको c इक्वल्स टु a प्लस dy हुन्छ a प्लस यसलाई लिनियर कन्जम्सन फङ्सन भन्छ अब हेर a भनेको यसलाई अटोनोमस कन्जम्सन भन्छ a इज अटोनोमस कन्जम्सन यो तिम्रो c यहाँ y हो यो a भनेको यस्तो हुन्छ यति यो लाइन भनेको c को कन्जम्सनको लाइन भइहाल्यो c इक्वल्स टु a प्लस dy हो यो लाइन हो यहाँ तिमीलाई म बुझाउन खोज्दैछु एउटा कुरो बुझ्दैन भन्दा मैले यहाँ जति तिमीहरूलाई थोरै मैले कोसिस गर्दैछु dy a भनेको यतिको एरियालाई हामीले m भनेर मैले दिएन यति भनेको a हो अटोनोमस कन्जम्सन भन्छ तिम्रो इन्कम नभए पनि तिमीले कन्जम्सन गर्छौ इन्कम 0 हुँदा पनि तिमीले ओएम बराबर या a भन्छौ हामीले यसलाई अटोनोमस कन्जम्सन भन्छ है अटोनोमस कन्जम्सन भनेको के हो when income level is 0 the level of consumption is OM or A which is known as autonomous consumption है तिम्रो इन्कम नभए नि हेर तिमीले के गरिरहेछौ तिमीले उधारो लिएर होस् ड्याडी मम्मीसँग मान्छेले कन्जम्सन उधारो लिएर होस् है कसैले मान्छे इन्कम नभए नि रिलेटिभ्सहरुसँग मागेर होस् साथीभाइसँग फ्रेन्ड्सहरुसँग मागेर होस् कोही त छतबाट पनि हामीलाई देख्छु म अस्ति यहाँ सिमेन्टमा अस्ति मेरो बसेको फ्ल्याटमा बिहानै पैसा आइरहेको छु ल्यापटप र के बोकेर झ्यालबाट आएर हामीलाई लिएर गएर कोर्नमा है हैन मान्छेले इन्कम नभए पनि के छ कन्जम्सन पनि के गर्छ गर्छन् जसलाई हामीले अटोनोमस कन्जम्सन भनिन्छ त्यसकारण इन्कम जो ए भनेको बुझिहाल्यो तिमीलाई इन्कम यो यति एरियालाई ए भन्छ अनि यो बी भनेको के हो भने नि ओ आई भनेको नि एमपीसी इन्कममा आउने चेन्जले कन्जम्सनमा आउने चेन्ज भनेको बी हो 0.6 भनेको 60% तिमीले तिम्रो इन्कममा तिमीले 60% ले के गर्यो तिमीले के गर्छौ 60% खर्च गरेको हो हैन भनेपछि के हैन त
60% हो। तिम्रो इन्कम 100 रुपिस छ अरे, अनि 0.6 भने कति भयो? 60 रुपिस त भयो। इन्कम भनेको वाइ भयो, इन्कममा हजुर भयो। बी भनेको के हो? तिम्रो इन्कममा तिमीले कति खर्च गर्छौ? 0.6 भनेको त्यो हो। भनेपछि यो बी भनेको के हो? स्लोप भनेकै बी हो, चेन्ज हो नि त। इन्कममा आउने चेन्ज, कन्जम्सन आउने चेन्ज त यसको स्लोप हो नि है, यो लाइनको स्लोप हो। फेरि म भन्छु ए भनेको अटोनोमस कन्जम्सन, बी भनेको एमपिसी। बी भनेको यहाँ के हो? एमपिसी हो। र एमपिसी हो, इन्कममा कति तिमीले खर्च गर्छौ, द्याट इज एमपिसी। भनेपछि हामीसँग के रहेछ? हामीसँग तिमीले भन्न खोजेको हामीले के छ भन्दाखेरि चाहिँ इन्कम बढ्दा कन्जम्सन बढाएछ। तर मैले तिमीलाई बुझाउन खोजेको के छ? अब फेरि पनि भन्छु, यो इक्वेसनमा यो लिनियर कन्जम्सन फङ्सन can be expressed as c equals to a plus by। a भनेको अटोनोमस कन्जम्सन, b भनेको के हो? एमपिसी। एन्ड एमपिसी इज कन्स्टेन्ट। एमपिसी कन्स्टेन्ट भएको कारणले यो स्ट्रेट लाइन भएर गएको हो, यो माथिको लाइन। र यो लाइन किन माथि गयो? when income increases consumption also increases। that's why कन्जम्सन फङ्सन हाम्रो कन्स्टेन्ट छ। के छ? कन्जम्सन फङ्सन जुन c equals to a plus by इज अपवर्ड स्लोपिङ किन छ? when income increases consumption also increases, हैन? that's why and it is a straight line। किन स्ट्रेट लाइन छ? because MPC is assumed to be constant in the short run। yes, त्यस कारणले हो के छ? इन्कम आउने चेन्ज र कन्जम्सन आउने चेन्ज एउटै भएकोले हो स्ट्रेट लाइन हुन्छ। यो क्लियर छ? कसैलाई के कन्फ्युज छ? उद्धव Clear, sir. 100%? Yes, sir. अब लेखेर नै छोरे मसँग, Okay. म भन्दै जान्छु। त हिजोकै म कन्टिन्यू गरेर लिनियर कन्जम्सन फङ्सन अलिकति लेखाइदिन्छु तिमीलाई, यो बुक्सको नोट्सको अगाडिको पेपरतिर चाहिँ उसको छ, म बुकमा पठाइदिँदा हुन्छ। लिनियर कन्जम्सन फङ्सन क्यान बी एक्सप्रेस्ड एज linear conjugation function can be expressed as c cos 2a plus by लेख, माथिको इक्वेसन लेख। c cos 2a plus by तल वेयर भन्दा ए भनेको लेख अटोनोमस कन्जम्सन, AUTO NO MOUS, AUTO NO MOUS अटोनोमस कन्जम्सन। बी भनेको लेख मार्जिनल अटोनोमस कन्जम्सन लेख, इन्कम नगानी भएको कन्जम्सन। बी भनेको के रहेछ अघि भनिसकेको छु, मार्जिनल प्रोपेन्सिटी, मार्जिनल प्रोपेन्सिटी PROPENSITY, marginal propensity to consume, marginal propensity to consume, CONSUME, marginal propensity to consume भनेको एमपीसी, ब्रैकेटमा एमपीसी लेख। अनि फिगर डिराइभ गर। डिराइभ वाई एक्सिसमा कन्जम्सन लेख, एक्स एक्सिसमा इन्कम लेख है। ओके, के हो आइरहेछ नि, के भन्नु आइरहेछ नि Yes, sir. लेख। In the above figure,
तो मैले नोट्स में भी पढ़ाई यो मैंने बनाएर त पठाई लेख्नु यो एकपल्ट in the above figure the consumption function C cos A plus by is upward sloping straight line back out right is upward sloping straight line एकछिन कहाँ पुग्यो फेरि के हो यो कहाँ आइपुग्यो यो जुममा पो आइरहेको छ फेरि आयो हैन बेटा अर्को जुममा पो क्लिक गरेको छु त बुझ्छ एकछिन ल के लेखिरहेको छु मैले भन्नु त straight line C cos A plus by is upward sloping straight line किन upward sloping हुन्छ full stop लेखेर it is upward sloping because किन upward sloping हुन्छ season because as income increases as income increases consumption also increases as income increases consumption also increases मेरो फोटो चाहिँ कहाँ गयो छैन त यहाँ भएर चाहिँ म त हराएको छु as income increases consumption also increases and it is a straight line किन why रोहन किन स्ट्रेट लाइन हुन्छ भनेको थिएँ मैले रोहन it is straight line because MPC भनेर लेख त because MPC or B या B भनेको or B MPC or B is assumed to be constant in the short run. Assumed to be constant at the short run. ये भनेको त्यो छुट्टै दिएको बारेमा लेख्नु पर्यो अलिकति लेख त पुलिस त when income level is zero when income level is zero when income level is zero zero comma the level of consumption is here मा हेर्दा कति छ OM level of consumption is OM or OM भने के हो O 0 0 0 भन्ने त
OM or A? Or A? When income level is 0, the level of consumption is OM or A, which is known as autonomous consumption. Which is known as autonomous consumption. Sure, sir? Alisa, clear, sir? 100% की 99? 100%. मनराज के छ? ठिक छ सर। कहाँ छौ तिमी अहिले? हजुर कहाँ छौ अहिले? घरतिर आफू हेर्ने। कुन ठाउँमा? आफू हेर्ने। बुझेँ। आलु हेर्ने? हजुर कुन ठाउँ नामै बुझिन बोल्नु मन लाग्यो। तनौ ए तनौ हो? हजुर यहाँसम्म केही डाउट छैन नि सबैलाई? 100% छ नि त्यसो भए है? है जहाँ कन्फ्युजन हुन्छ त्यहीँ स्टप गरेर सोधिहाल्नु। तिमीलाई जहाँ कन्फ्युजन हुन्छ सर यहाँ कन्फ्युजन भयो फेरि त्यो अहिले सकेपछि एकछिन पछि फेरि सर यो अटोनोमस कन्जम्सन भनेको के थियो भनेर तिमी कहाँ घुमेर आउने गार्डनतिर होइन, वासरुमतिर जाने अनि घुमेर आउने है, किचनतिर जाने अनि आउने। अस्ति एकजनालाई तिमीलाई एउटा सत्य घटनाले मैले नभन्छु, मलाई सम्झाउनु। म 1-2 मिनटमा आइपुगेँ ल। म त त्यसरी हिँडेको होइन, एउटा सानो दिनको खानको आइहालेँ है। म आइहाल्छु वासरुम गएँ। सकिएको हो क्लास? गर न गफ गर, ठिक छ। म पानी हाल्दैछु, म सुन्न पाउनु राम्रै हुन्छ नि। सिजन पेट बस्छ, तिमीहरू पनि जति गाह्रो छ। कहाँ क्लास सकेको? म यहाँ टोइलेट गएको थिएँ कि सुन्नुलाई। तिमीलाई यसको बारेमा एउटा सोधेँ मैले, म तिमीहरूको इङ्ग्लिस राम्रो छ त्यस्तो त होइन। म यसो स्टडी गर्दा एउटा आएको थियो है, सोध्छु है, कसलाई थाहा छ अलिकति सोध्छु अनि म फेरि क्लास कन्टिन्यू अगाडि बढाउँछु। ब्रिटिसहरूले चाहिँ टोइलेट भन्ने युज गर्छ नि होइन, तिमीलाई थाहा छैन? अमेरिकनले के भन्ने युज गर्छ? आई निड टु युज टोइलेट भन्छ नि युकेले।
अमेरिकनले के हो टोयलेट भन्ने बुझ्दैन नि थाहा छ नि तिमीलाई वासरुम भन्छ लु के भन्छ वासरुम अनि लु भन्छ के भन्छ ल भन यसलाई जसले Restroom. यसको एकदम 100% एन्सर जसले दिन्छ उसले फेरि वर्ड पाउँछ नि लु भन्छ सर के लु येलो चाहेले त्यही भन्छ अमेरिकनहरूले मैले बुझे अनुसार एकपल्ट हेर्नु तिमीहरूले हैन क्यान आई युज बाथरुम भन्छन् पहिले सरी तिमीलाई क्यान आई युज द बाथरुम प्लिज बाथरुम भने घरमा चाहिँ बाथरुम भन्छन् फेरि उनीहरूको वर्ड मैले पढे अनुसार चाहिँ त्यस्तो छ बाथरुम भनेर घरमा भने तर के छ फेरि उता अफिसमा भयो पब्लिक प्लेसमा चाहिँ रेस्टरुम भन्छन् है वेयर इज द रेस्टरुम प्लिज भन्छ हैन रेस्टरुम भन्ने चाहिँ पब्लिक प्लेसमा या बाहिर रेस्टरुम भन्ने मैले बुझ्यो अनि घरमा चाहिँ बाथरुम भन्ने युज गर्छन् अमेरिकनले टोयलेट भनेर बुझ्दैन है त्यसरी मिलाउन त मिल्यो अलि क्लियरली मिलेन जस्तो लाग्छ मलाई ट्राई गरौँ ओके अब अर्को टपिकमा आऊ क्लासिफिकेसन अफ कन्जम्पसन फंक्शन भनेर लेख त अर्को टपिक क्लासिफिकेसन अफ कन्जम्पसन फंक्शन और त्यसलाई यसो नि भन्छ टेक्निकल एट्रिब्युट्स भनेर लेख त त्यो कसले झिकाएर सोधिदिन सक्छ टेक्निकल एट्रिब्युट्स A double T R I A double T R I B U T E S technical attributes of consumption function classification of consumption function भनेको पनि या technical attributes of consumption function या types पनि भन्न पाइन्छ है types of consumption function एउटै कुरा हो एकै ठाउँमा लेख्दा पनि हुन्छ तिमीलाई लागि क्लासिफिकेसन टाइप्स और टेक्निकल एट्रिब्युट्स अफ कन्जम्पसन फंक्शन लेखिदिनु पर्ने छ ओके क्यों तर पढिसकेछौ तिमीलाई याद छ टेक्निकल एट्रिब्युट्स अफ कन्जम्पसन फंक्शन या क्लासिफिकेसन अफ कन्जम्पसन फंक्शन भन्ने तिमीले पढिसकेको छौ अघि पढाइसकेको छौ पछाडि आयो सिलेबस अनुसार हामी युनिट सुरु गरेछौँ भनेपछि एपीसी भनेको अघि पढेछ नि पहिला के हो पहिलो यसको टपिक के हो एभरेज प्रोपेन्सिटी टु कन्ज्युम भन्ने लेख त र मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम यही हो क्लासिफिकेसन भनेको एभरेज प्रोपेन्सिटी टु कन्ज्युम लेख त एभरेज प्रोपेन्सिटी PROPENSITY एभरेज प्रोपेन्सिटी टु कन्ज्युम average propensity to consume ब्रैकेट में APC कैपिटल APC लेखा वैसे एवरेज प्रोपेंसिटी टू कंज्यूम भने के छ तिमीहरुलाई मैले जे भनिसके एवरेज प्रोपेंसिटी टू कंज्यूम भनेको के हो APC इज लेख त एवरेज प्रोपेंसिटी टू कंज्यूम इज डिफाइन्ड एज APC is defined as the ratio of aggregate consumption and aggregate income. यसमा म अलिकति व्हाइट बोर्ड युज गर्न चाहे तिमीहरुलाई थोरै यहाँ हेर्दै मसँग भन्ने पनि लेख्दै जाने भने के रहेछ फर्मुलामा एपीसी भनेर लेखो
के हो त C by Y Y भनेको इन्कम लेभल त बुझेकै छौ वेयर C भनेको कन्जम्सन Y भनेको इन्कम लेभल त्यसपछि अर्को पोइन्ट लेख क्लासिफिकेसनको मार्जिनल प्रोपेन्स टु कन्ज्युम भन्ने लेख मार्जिनल प्रोपेन्स टु कन्ज्युम MPC is defined as the ratio of change in consumption, the ratio of consumption के भने मैले कसरी गाडी यति गरेर आएको थिएँ कि झ्यालबाट हेरेको परायो कि के भने मैले रेशियो अफ चेन्ज इन कन्जम्सन टु द चेन्ज इन इन्कम लेभल त्यो चेन्ज इन इन्कम लेभल अब फर्मुलामा लेख ब्रैकेट में एमपीसी लेखेको छु एमपीसी भने के हुन्छ भन डेल्टा सी बाई डेल्टा वाई फर्मुला लेख तिमीलाई पठाइदिने नोट्सको म एउटा टेबल पनि बनाइदिन्छु अब सबै यहाँसम्म क्लियर छ नि म अगाडि बनाइदिन्छु है टेबल बनाऊ अब y c एपीसी भनेको त बुझेकै छौ एमपीसी लेख इन्कम बढ्दै गयो 200 300 206 जस्तो भयो फेरि त्यो माथि 200 300 400 यो 300 हो यो माथि 500 राख्दिए कन्जम्सन सुरुमा 200 राख्यो अरे के फरक पर्दैन इन्कम र कन्जम्सन इक्वल के फरक परेन 280 80 ले बढ्यो फेरि 80 ले एउटै बढाएर राख्नुपर्छ 80 ले बढाऊ इक्वली बढाउनु पर्यो किनकि कन्जम्सन सुरु सर्ट टर्ममा एउटै चेन्ज हुन्छ भन्ने हामीले पढिरहेको छ 440 and what happens here एपीसी कति हुन्छ सुरुमा कति हुन्छ भन 1 अनि सी बाई वाई गर्दा कति आयो यहाँ 0.93 आउला हो सी लाई वाईले डिवाइड गर्यो भने कन्जम्सनलाई वाईले डिवाइड गर्यो 0.9 आउला 90 भनेको 90 भयो एउटा कुरा भयो त्यसपछि 0.88 आउला है अनि एमपीसी कति हुन्छ यहाँ सुरुमा कति हुन्छ सुरुमा कसले भने केही पनि हुँदैन सुरुमा केही पनि हुँदैन चेन्जै छैन नि सुरुमा त अब चाहिँ 0.8 सुरु भयो यहाँ पदेखि सुरु हुन्छ 0.8 यहाँ पनि 0.8 एउटै आउँछ चेन्ज एउटै छ 0.8 ओके छ
यतापट्टि y को साइडमा कोलम बनाउने ओके लेखा त फिगरको मैले लेख in the table both income and consumption increases both income and consumption increase at constant rate constant rates of 80 and 100 sorry both income and consumption लेखा हैन मैले both income and consumption increase at constant rate 100 लेख्न income भनेपछि 100 छ त्यसलाई 100 and 80 लेख 80 and 100 respectively 100 and 80 respectively APC falls continuously and MPC remains constant or stable. APC falls continuously and MPC remains stable, constant or stable. CONSTANT constant or stable. STABL is stable as 0.8. As 0.8. And in each case, and in ESES, each case भनेपछि लेख ब्रैकेटमा एक्चुअली each case ब्रैकेट भन्छु each case को कमा दिएर APC is greater than MPC. Okay, sir. Thank you. Figure next बनाउन भएकै भएन कसले गर्छ रिजाइन भन्ने हुन्छ कि आफूले रिजाइन गर्दा के गर्छ त अलरेडी फाइल माथि नै गर्न पाइन्छ सब्सिडी फिफ्टी गएको स्किल टाइम क्लियर गर्न त टाइम लाग्दैछ अमृत क्लियर छ नि 100% के छ अर्को मेरो एकजना स्टुडेन्ट थियो एकदम डिस्टर्ब भइराख्थ्यो नि उसले क्लासमा को थिए अविकल्प को थिए एकजना अर्को स्टुडेन्ट एकदम डिस्टर्ब हुन्थ्यो नि क्लासमा पढ्नलाई अग्लो थियो नि के नाम थियो मेरो आवाज आएन म्युट छ को थियो त्यो एकजना मलाई अलिकति नाम मलाई याद आयो मलाई सम्झिन मन लाग्यो डिस्टर्ब भइरहेछ नि उद्धव त्यो एउटा स्टुडेन्टलाई तिमीलाई डिस्टर्ब हुन्थ्यो नि को थियो खै सर अगाडि तिमीसँग आउँथ्यो नि त खै को आउँछ सर मसँग अगाडि आउँथ्यो अगाडि बेन्चमा तिमीहरू त्यो डिस्टर्ब मलाई एक्लै राख्दिनुहुन्थ्यो
तिमीलाई एक्लै अर्को पनि अड्छ तिमीलाई त डिस्टर्ब गरेर ल्याएको थिएँ अर्को पनि ए पर्वत होला सर पर्वत ए पर्वत होला अग्लो अग्लो केटा होइन क्लास आउँदैन नि क्या आजकल त्यति नि त आउँछ होला सर खोइ हिजो आएको थिएँ देखेको थिएँ हिजोतिर पर्वत त छैन आज ऊ पनि छैन हाम्रो आज यति नै गरौँ क्या है त्यो हतार धेरै लोड पनि किन्ने पनि धेरै होइन होस् यति नै गरौँ कि जस्तो लाग्यो हजुर के भन त प्रतीक ठिक कुरो सर ठिक कुरो ल भोलि भेटौँ ल आज यति नै गरौँ है ल सी टुमोरो टेक केयर अब अलिकति एक दुई हप्ता हो अलिकति केयर गर सबैजनाले है ल ल राखेँ है त मैले ओके गुड लक सी बाई बाई सर